कहिलेकाहीँ यसरी पनि क्वेसन सोधेको हुन्छ, जस्तो के छ त भन्दाखेरि सेलिङ प्राइस अफ एन आर्टिकल भनेको छ, कुनै पनि वस्तुको सेलिङ प्राइस कति छ भन्दाखेरि 300 छ। अनि त्यसै गरी यहाँ भनेको के छ त भन्दाखेरि इट्स मार्क प्राइस इज 20% मोर देन द सेलिङ प्राइस भनेको छ। मार्क प्राइस चाहिँ के रहेछ त भन्दाखेरि सेलिङ प्राइस भन्दा चाहिँ 20%ले चाहिँ धेरै रहेछ भने अब डिस्काउन्ट एमाउन्ट कति होला हामीले त्यो निकाल्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले डिस्काउन्ट एमाउन्ट निकाल्नको लागि के गर्ने भन्दाखेरि मार्क प्राइस माइनस सेलिङ प्राइस नै हो। अब सर्वप्रथम हामीले के गर्ने भन्दाखेरि पहिला त मार्क प्राइस चाहिँ निकाल्नु पऱ्यो। सो अब के गर्ने भन्दाखेरि जस्तो एमपी भनेको के छ त, एमपी भनेको चाहिँ 20% मोर देन के छ त भन्दाखेरि सेलिङ प्राइस भनेको छ। त्यसो भएको हुनाले सेलिङ प्राइस प्लस सेलिङ प्राइसको कति भनेको छ 20% मोर। अब हेर्नुहोस् अब यसबाट के गर्ने भन्दाखेरि एसपी भनेको के हो त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 300 हो प्लस 300 को 20% भनेको यो दुइटा जिरोले यो दुइटा क्यान्सल हुन्छ। अब 300 प्लस 20 दिया भनेको कति हुन्छ 60 इक्वल टु 360 हुन्छ यसरी। अब यो भनेको के भयो त भन्दाखेरि हाम्रो चाहिँ मार्क प्राइस भयो। अब हामीलाई सोधेको के छ त भन्दाखेरि डिस्काउन्ट एमाउन्ट भयो। अब मार्क प्राइसबाट डिस्काउन्ट एमाउन्ट इक्वल टु एमपी माइनस सेलिङ प्राइस भयो। अब एमपी भनेको कति छ भन्दाखेरि 360 छ, सेलिङ प्राइस भनेको 300 छ, कति रहेछ भन्दाखेरि 60 रहेछ। सो हामीलाई चाहिँ कुनै पनि अप्सनमा चाहिँ 60 दिएको हुनसक्छ, जस्तो मैले इक्जाम्पलको लागि डीमै 60 लेख्थेँ यो आन्सर हुन्छ। अब यो भनेको आरएस 50 पनि हुनसक्छ, आरएस भनेको 40 पनि हुनसक्छ, आरएस भनेको 30 पनि हुनसक्छ। सो यसरी तपाईँले यस्तो खालको क्वेसन सोध्यो भने जस्तो सेलिङ प्राइस दिएर अनि त्यसै गरी मार्क प्राइस र सेलिङ प्राइसको चाहिँ यसरी रिलेसन दिएर चाहिँ तपाईँले डिस्काउन्ट एमाउन्ट चाहिँ निकाल्न सक्नुहुन्छ। सो मेनली यहाँ बुझ्नुपर्ने तपाईँले कुरा के छ त भन्दाखेरि डिस्काउन्ट एमाउन्ट भनेको चाहिँ जहिले पनि डिस्काउन्ट एमाउन्ट भनेको जहिले पनि मार्क प्राइसबाट चाहिँ घटाएर सेलिङ प्राइसलाई चाहिँ हामीले घटाउनुपर्छ। मार्क प्राइस माइनस सेलिङ प्राइस गर्नुभयो भने त्यो बेला भनेको चाहिँ डिस्काउन्ट एमाउन्ट चाहिँ आउँछ। Thank you.